नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्यूज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फलफलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट। कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्न पर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आफूलाई चुनाव हराएर जनताले 1 वर्ष नपुग्दै पछुतो मानेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। कारागार खुल्ला ठाउँमा सार्ने, कैदीबन्दीलाई कृषिमा लगाउने सरकारको योजना रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। काङ्ग्रेससँगै सहकार्य हुने र अब दायाँ बायाँ सोच्न नहुने प्रचण्डको दाबी। दलहरूले प्रत्यक्षमा महिला उम्मेद्वारलाई प्राथमिकता दिनुपर्ने उपसभामुख पुष्पा भुसालको दाबी। पार्टी पदाधिकारी सहित सबै कमिटी टुङ्गो लगाउन माओवादी नेताहरूको माग। पर्यटन मन्त्री जीवनराम श्रेष्ठद्वारा पशुपतिमा एक भक्त एक वृक्षारोपण अभियानको शुभारम्भ। वीर अस्पतालमा आएका बिरामी फिर्ता भएर जाने अर्को ठाउँ नभएकोले जसरी पनि उपचार गर्नुपर्ने स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको भनाई। बन्चरे डाँडामा 1 भदौदेखि नै फोहोर फाल्न नदिने स्थानीयको घोषणा। काठमाडौँ महानगरले फोहोर मैला व्यवस्थापन गर्न 65 करोडको उद्योग खोल्ने। सिटिभिटीले माग्यो प्री डिप्लोमा तहको छात्रवृत्ति आवेदन। नेपाल बङ्गलादेश जलस्रोत समितिको बैठक काठमाडौँमा सुरु। कुटपिटको आरोपमा अभिनेत्री मिरुना र फिल्म प्राविधिक ठकुरी विरुद्ध अदालतमा मुद्दा दर्ता। वैदेशिक रोजगारमा ज्यान गुमाएका श्रमिकको सब घरमा पुर्याउन मात्रै 26 करोड भन्दा धेरै खर्च। राष्ट्रपत्नी भनेको भन्दै भारतीय संसदमा विरोध। खेर्सन क्षेत्र जोड्ने पुलमा युक्रेनको रकेट आक्रमण, रुसी सेनालाई बन्दोबस्तीमा समस्या पर्ने दाबी र 1 दिवसीय वरियतामा नेपाल यथावत स्थानमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्ने पर्ने आवश्यकता उल्याउनु भएको छ। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जान थालेको खतरा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो रहेको बताउनुभयो। वीर अस्पतालको 133 वार्षिक उत्सवको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भविष्यमा आउन सक्ने विभिन्न महामारीको नियन्त्रणका लागि पनि सरकारले आफ्नो समर्थनको विकास गर्नुपर्नेमा जोड दिनुभयो। क्यान्सर जस्ता घातक रोगहरूको समयमा नै सहज ढङ्गबाट उपचार हुने व्यवस्था मिलाउन पनि सम्बन्धित स्वास्थ्य संस्थाले ध्यान दिनुपर्ने प्रधानमन्त्री देउवाले विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो केही समय यता मत्थर भएको कोभिड महामारी पुनः बिस्तारै फैलँदै जाने खतरा देखिएको छ। अझै यसलाई पूर्ण रूपमा नियन्त्रणमा गर्दै भविष्यमा आउन सक्ने अन्य विभिन्न किसिमका महामारीसँग जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीहरूलाई समयमा नै सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउन सम्बन्धित पक्षले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा प्रमुख स्वास्थ्य समस्या भनेको नै सर्ने भन्दा पनि नसर्ने रोग छन् भन्ने विश्व स्वास्थ्य संगठनले पूर्व अनुमान गरेको छ। उहाँले भन्नुभयो हामीले पनि नसर्ने रोगका बिरामीहरूलाई सहज उपचारका लागि क्षमता विकास गर्दै जानुपर्ने आवश्यकता छ, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनावमा हराएर जनताले 1 वर्ष नपुग्दै पछुतो मानेको जिकिर गर्नुभएको छ। पार्टीको दमननगर कमिटी कार्यालयमा बिहिबार अगुवा कार्यकर्तासँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 2064 को निर्वाचनको सन्दर्भ उठाउनु भएको हो। त्यतिबेला आफूलाई हराएका यहाँका जनताले 1 वर्ष नपुग्दै गल्ती गरिएछ भनेर पछुतो मानेको अध्यक्ष ओलीको तर्क थियो। यस्तो प्रवृत्ति स्थानीय निर्वाचनमा पनि देखेको उल्लेख गर्दै उहाँले भन्नुभयो गल्ती कहिले कहिले हुन्छ तर पटक पटक दोहोरिनु हुँदैन। अबदेखि त्यस्तो गल्ती नहोस् भन्न चाहन्छु। अध्यक्ष ओलीले पार्टीलाई राष्ट्रिय राजनीतिको मियोको रूपमा स्थापित गर्ने बताउनुभयो। उहाँले कार्यकर्तालाई प्रश्न गर्दै भन्नुभयो राष्ट्रिय राजनीति एमालेको पक्षमा भइरहँदा स्थानीय तहको निर्वाचनमा दमन नगरपालिकामा पार्टीले हार्नुको कारण के हो? उहाँले आफूलाई जिताएर आफै अपमानित र लज्जित हुने काम नगर्न कार्यकर्तालाई निर्देशन दिनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले कारागारहरूलाई खुल्ला ठाउँमा सारिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खानले धेरैजसो कारागार सहरको मध्यभागमा रहेको भन्दै ती कारागारलाई ठूलो भूभागमा सार्ने र नयाँ कारागार बनाउने योजना सरकारको रहेको बताउनुभयो। कारागारको क्षेत्रफल ठूलो बनाएर कैदीबन्दीहरूलाई कृषि उत्पादनको काममा लगाउन सकियोस् भन्ने सरकारको धारणा रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो बन्दी गृहलाई अब सुधार गृह बनाउन जरुरी छ। सहर बजारको मध्य भागमा रहेका जेलहरूलाई बाह्य भूभागमा अलि ठूला भूभागमा स्थानान्तरण गर्ने र नयाँ जेल निर्माण गर्ने योजना सरकारको छ। उपयुक्त ठाउँमा जमिन खोजेर बजेटको व्यवस्थापन गरेर नयाँ बन्दी गृह बनाउने र त्यसलाई सुधार गृहको रूपमा परिणत गरेर बन्दीहरूलाई सुविधाजनक जीवन जिउने वातावरण बनाउनका लागि हामी कार्ययोजना बनाउँछौँ। विधेयकको छलफलमा बोल्दै सांसद तुलसी कुमारी दाहालले यौनजन्य हिंसाका अपराधीलाई छुट दिन नहुने बताउनुभयो। उहाँले सुत्केरीहरूलाई 90 दिनसम्म बाहिर बसेर स्याहार गर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। युवालाई श्रम शिविरमा राखेर श्रम गराउनु पर्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो संघीय निर्वाचनमा पनि नेपाली कांग्रेससँगै सहकारी हुने र हालको गठबन्धन निरन्तर रहने बताउनु भएको छ। बिहिबार बिहान पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा वर्तमान परिस्थिति बारेमा ब्रिफिङ गर्दै प्रचण्डले एमालेसँग भने सहकारी सम्भव नभएको बताउनु भएको हो। कांग्रेससँग नै सहकारी गर्ने हो, अब दायाँ बायाँ सोच्नुहुन्न प्रचण्डको भनाइलाई उद्धृत गर्दै स्थायी समिति सदस्य हरिबोल गजुरेलले भन्नुभयो एमालेसँग सहकारीको सम्भावना छैन। प्रचण्डले बैठकमा समाजवादी मोर्चा निर्माण भएपछि भएको प्रयास बारेमा पनि जानकारी गराउनु भएको थियो। हालको गठबन्धन भित्रकै वामपन्थी दलबीच मोर्चा भएर पार्टी एकता संयोजन समिति बारेमा कुरा नटुङ्गिएको बताइएको थियो। गठबन्धन भित्र वामपन्थीको एउटा मोर्चा बन्छ, तर पार्टी एकता संयोजन समिति बन्छ कि बन्दैन अझै टुङ्गिएको छैन, प्रचण्डले बैठकमा भन्नुभएको थियो। पोलिट ब्युरो समितिका नाम र स्थायी समितिलाई पूर्णता दिने बारेमा छलफल भने भोलि शुक्रबार को बैठकमा हुने गजुरेलले जानकारी दिनुभयो। उपसभामुख पुष्पा भुसालले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दलहरूले प्रत्यक्षतर्फ महिलालाई उम्मेदवारमा प्राथमिकता दिनुपर्नेमा जोड दिनु भएको छ। संघीय संसद सचिवालयले आयोजना गरेको निर्वाचन प्रणाली र महिला सहभागिता विषयक कार्यक्रममा उहाँले दलहरूले बढीभन्दा बढी महिला नेतालाई प्रत्यक्षमा उठाएर महिलालाई हेर्ने समाजको मनोवैज्ञानिक दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। पूर्वसभामुख अनुसारी घरतीले पनि प्रत्यक्षतर्फ महिला उम्मेदवारलाई जोड दिनुपर्ने बताउनु भएको थियो। आउने पुस्ताहरूलाई हामीले महिलाहरू विशेष आरक्षण खाएर आएका छन् भन्ने सन्देश दिएका छौं कि त्यसलाई तोड्नुपर्छ, त्यसकारण प्रत्यक्षमा जोड दिनुपर्छ उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठकमा पार्टी पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्गो लगाएर जानुपर्ने माग राखेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार सुरु भएको स्थायी समितिको बैठकमा नेताले आफ्नो धारणा राख्ने क्रममा पदाधिकारी सहित सम्पूर्ण कमिटी टुङ्गो लगाउन दबाब दिएका हुन्। बैठकमा नेताहरू 5 दलीय गठबन्धनको लाभ र नोक्सानी, समाजवादी केन्द्र निर्माण, आगामी संघ र प्रदेशको चुनावमा रणनीतिक सहित समसामयिक विषयमा धारणा राखेको स्थायी समिति सदस्य गिरिराजमणि पोखरेलले बताउनु भयो। आगामी प्रदेश र संघको चुनावमा कुन योजना र रणनीति अपनाउन सकिन्छ भन्ने विषयमा नेताहरूले आफ्नो धारणा राखेको पोखरेलको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पशुपतिमा एक भक्त एक वृक्षारोपण अभियान शुभारम्भ गर्नुभएको छ। पशुपति क्षेत्रमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले रुद्राक्षको बिरुवा रोपेर वृक्षारोपण अभियानको शुभारम्भ गर्नुभएको हो। मन्त्री श्रेष्ठले विश्वमा वैज्ञानिक सनातन हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई आकर्षक तथा रमणीय बनाउनका लागि वृक्षारोपण अभियानले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। धार्मिक पर्यटकीय आकर्षित गर्नका लागि पशुपति क्षेत्रलाई ध्यान, ज्ञान र योग साधना स्थलका रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री श्रेष्ठले रोपेका बिरुवालाई उचित हेरचाह, संरक्षण, व्यवस्थापनमा ध्यान दिन पनि पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिनुभयो। पशुपति क्षेत्रमा रुद्राक्ष, श्रीखण्ड, बर, पेपल, पारिजात, बेल तथा अन्य धार्मिक वृक्षको उद्यान बनाइने जनाइएको छ। कार्यक्रममा खादबारी नगरपालिकाका प्रमुख महेश थपलियाले 1 लाख रुद्राक्षको बिरुवा उपलब्ध गराउने घोषणा गर्नुभएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सरकारी अस्पतालमा आइएका बिरामीहरूलाई उपचार नगरी फिर्ता गर्न नहुने बताउनु भएको छ। वीर अस्पतालको 133 वार्षिकोत्सवको अवसरमा बिहिबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले सरकारी अस्पतालमा आएका बिरामीहरूको उपचार गरेर मात्रै फिर्ता गर्नुपर्ने बताउनुभयो। सरकारी अस्पतालमा आएका बिरामी उपचार नपाएर फिर्ता भयो भने उसको मन कस्तो होला। उहाँले भन्नुभयो, वीर अस्पतालमा उपचार गर्न आएका बिरामी फिर्ता भएर जाने अर्को कुनै ठाउँ छैन। शैय्या नभए पनि वैकल्पिक व्यवस्था गरेर उपचार गर्नुपर्छ। उहाँले सरकारी अस्पतालप्रति नागरिकहरूको ठूलो भरोसा रहेकाले गुणस्तरीय उपचार गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अस्पतालले कोभिड-19 मा खेलेको भूमिकाको सराहना गर्दै अझै गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्नेमा जोड दिनुभयो। काठमाडौँ उपत्यकाको फोहोर डम्पिङ गर्न सिस्टुल बन्चरे डाँडा ल्यान्डफिल साइटमा सधैँका लागि फोहोर फाल्न नदिने स्थानीयले घोषणा गरेका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै बन्चरे डाँडा ल्यान्डफिल साइट सरोकार समितिले 1 भदौदेखि सधैँका लागि उपत्यकाको फोहोर फाल्न नदिने घोषणा गरेको हो। महानगरले सम्झौता अनुसार काम नगरेको, उपत्यकाको अन्य स्थानमा ल्यान्डफिल साइट खोजेर बन्चरे डाँडावासीलाई व्यवस्था गर्न खोजेको भन्दै समितिले फोहोर फाल्न नदिने घोषणा गरेको सरकार समिति संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिनुभयो। समितिले यो विषय प्रधानमन्त्री कार्यालय शहरी विकास मन्त्रालयमा समेत जानकारी गराइसकेको उहाँको भनाइ छ। सरकारसँग 1 भदौदेखि फोहोर फाल्ने भए जम्मा 2वटा मात्र विकल्प रहेको उहाँको भनाइ छ। ढुङ्गानाले भन्नुभयो, मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र र फोहोर मैला प्रदूषण रहित मानव बस्ती विकास क्षेत्र मध्ये एउटा सरकारले छान्न पाउनेछ। बन्चरे डाँडाका मानिसहरूको जीवधनको रक्षा गर्ने, हाम्रो मागहरू पूरा गर्ने ग्यारेन्टी गरेर मात्रै 1 भदौदेखि फोहोर फाल्न पाइन्छ उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्न आधुनिक उद्योग खोल्ने भएको छ। आर्थिक वर्ष 7980 को बजेट अनुसार महानगरले 65 करोडको लगानीमा आधुनिक उद्योग खोल्न लागेको हो। फोहोरलाई मल बनाउनका लागि महानगरले कच्चा पदार्थ खरिद तथा व्यवस्थापन गर्न 25 करोड खर्च गर्ने भएको छ। फोहोर मैला व्यवस्थापनका लागि मात्रै महानगरले चालु आर्थिक वर्षमा 50 लाख रुपैयाँ खर्च गर्ने भएको छ। महानगरले आन्तरिक स्रोतबाट खर्च गर्ने गरी डोजर लोडर र गाडी भाडाका लागि बजेट विनियोजन गरेको हो। बन्चरे डाँडामा फोहोर बोकेका गाडी धुनका लागि वाशिङ सेन्टर निर्माण गर्न पनि महानगरले 1 करोड बजेट छुट्याएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले शैक्षिक सत्र 7980 का लागि प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा आवेदन माग गरेको छ। सिटिभिटीले प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा 1814 कोटाको प्रवेश परीक्षाका लागि आवेदन माग गरेको हो। शैक्षिक सत्र 7980 मा प्री डिप्लोमा तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2079 बमोजिम परिषदद्वारा सञ्चालन सम्बन्ध स्वीकृत प्राप्त अङ्गिक साझेदारी टैक्स तथा निजी शिक्षालयमा निर्धारण गरिएका वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा भर्नका लागि आवेदन माग गरिएको हो। नेपाल बङ्गलादेश जलस्रोत समितिको सचिव स्तरीय संयुक्त बैठक काठमाडौँमा सुरु भएको छ। झण्डै 15 वर्षपछि नेपाल बङ्गलादेश बीच जलस्रोत समितिको सचिव स्तरीय संयुक्त बैठक बसेको हो। अघिल्लो बैठक सन् 2008 को फेब्रुअरी 26 देखि 29 सम्म भएको थियो। 2 दिनसम्म चल्ने बैठकमा जलस्रोतको उपयोग तथा बाढी नियन्त्रण सम्बन्धी मुख्य एजेन्डामा छलफल हुने बताइएको छ। बैठकमा नेपालको तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सागर राई तथा बङ्गलादेशको तर्फबाट जलस्रोत मन्त्रालयका वरिष्ठ सचिव कबीर बिन अनवरले नेतृत्व गर्नुभएको छ। बौद्ध भिक्षु फुर्बा साङ्गु तामाङले अभिनेत्री मिरुना मगर र फिल्म प्राविधिक पृथ्वीसिंह ठाकुरी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती र कुटपिट सम्बन्धी मुद्दा दर्ता गर्नुभएको छ। दायर मुद्दामा वादीको तर्फबाट मुद्दा दर्ता गर्दै तामाङले कानून बमोजिम सजायको माग गर्नुभएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले मुद्दा दर्ता भएको पुष्टि गर्नुभएको हो। माफी माग्ने सवालमा पटक पटक पहल गर्दा पनि अभिनेत्री मगरले व्यवस्था गरेपछि मुद्दा दर्ता गर्न बाध्य भएको फुर्बाले उजुरीमा उल्लेख गर्नुभएको छ। फिल्म प्राविधिक ठकुरीले मिरुनालाई उस्काउने काम गरेको भन्दै उनी विरुद्ध पनि कारबाहीको माग गरिएको छ। गत जेठ 15 गते काठमाडौँको सिभिल महल स्थित एक कफी सपमा कबड्डी 4 फिल्मको प्रचारका लागि पुगेकी मिरुनाले आफूलाई फुर्बाले दुर्व्यवहार गरेको भन्दै थप्पड हानेकी थिइन्। गएको आर्थिक वर्ष वैदेशिक रोजगारका क्रममा विदेशमा ज्यान गुमाएका श्रमिकहरूको सब काठमाडौँबाट घरसम्म पुर्याउनका लागि मात्रै बोर्डले 26 करोड 3,51,500 रुपियाँ खर्च गरेको छ। आर्थिक वर्ष 78-79 मा वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गरेर बोर्डले 38 जना महिला र 757 जना पुरुष गरी 795 जना श्रमिकको सब घरमा पुर्याउन यो रकम खर्च गरेको हो। विदेशमा ज्यान गुमाउनेहरूको सब बोर्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निःशुल्क घरसम्म ढुवानी गर्छ। विदेशबाट
देशबाट नेपालमा सब झिकाउनका लागि पनि बोल्ने गन्तव्य देशसँग समन्वय गरी रकम 95,23,458 रुपियाँ पठाएको छ। विदेशमा ज्यान गुमाएका 213 जना श्रमिकको शव स्वदेश झिकाउन सम्बन्धित देशका लागि दूतावाससँग समन्वय गरी रकम पठाइएको हो। भारतको पश्चिम बंगालका कांग्रेस सांसद अधीर रञ्जन चौधरीले राष्ट्रपति द्रौपदी मुर्मुलाई राष्ट्रपत्नी भनेको भन्दै भारतको संसदमा विरोध भएको छ। सत्तारूढ भारतीय जनता पार्टी बीजेपीका सांसदहरूले संसदमा कांग्रेसले माफी माग्नुपर्ने भन्दै सांसद लोकसभामा विरोध जनाएका हुन्। चौधरीको टिप्पणीलाई लिएर बीजेपी सांसदले हल्ला गरेपछि संसद बैठक नै स्थगित भएको छ। युक्रेनले रुसी कब्जामा रहेको खेरसन क्षेत्रलाई आफ्नो नियन्त्रणमा ल्याउने अभियान सुरु भएको जनाएको छ। रुसले युक्रेनमा आक्रमण थालेर नियन्त्रणमा लिएको पहिलो क्षेत्र खेरसनलाई पुनः आफ्नो नियन्त्रणमा लिन युक्रेनले पुलमा आक्रमण गरेको बीबीसीले जनाएको छ। डिनिप्रो नदीको पश्चिमी क्षेत्रमा रहेको रणनीतिक सहर खेरसनमा पुग्ने पुललाई नै युक्रेनी सेनाले अमेरिकाले दिएको हिमर्स रकेट प्रहार गरेर ध्वस्त बनाएको हो। खेरसन सहर जोड्ने पुलमा नै क्षति पुगेपछि खेरसनका हजारौं रुसी सेनालाई बन्दोबस्तीका सामानमा समस्या पर्नेछ र रुसले कब्जामा लिएका अरू क्षेत्रसँग सम्बन्ध विच्छेद भएको छ। पुलमा क्षति पुगेसँगै रुसी सेनालाई गाह्रो पर्ने युक्रेन बलियो अवस्थामा पुग्ने खबरमा उल्लेख गरिएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बिहीबार सार्वजनिक गरेको एक दिवसीय नयाँ वरियतामा नेपाल यथावत स्थानमै रहेको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 19औं स्थानमा यथावत रहेको हो। अघिल्लो वरियतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। नयाँ वरियतामा न्युजिल्यान्ड पहिलो स्थानमा छ भने इंग्ल्यान्ड दोस्रो स्थानमा रहेको छ। यस्तै भारत तेस्रो स्थानमा रहँदा पाकिस्तान चौथो र अस्ट्रेलिया पाँचौं स्थानमा रहेको छ। यसैगरी दक्षिण अफ्रिका 6औं, बंगलादेश 7औं, श्रीलङ्का 8औं, वेस्ट इन्डिज 9औं र अफगानिस्तान 10औं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।